एक दिन बाँदर र बिरालो जंगलको बाटोमा सँगै हिँडिरहेका थिए। यो केरा त मेरो हो, म नै खान्छु। साथी, हामी मिलेर बाँडेर खाऊ न। तर बाँदरले मानेन। ऊ सबै केरा एक्लै खान थाल्यो। मेरो पेट दुख्न थाल्यो। हेर्यो, लोभ राम्रो हुँदैन। म गलत थिएँ। अबदेखि लोभी हुँदिन। लोभले हानि गर्छ। कथा मन पर्यो भने लाइक गर्नुहोस् अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।